तिनको श्रीमान शङ्कर पो यहाँ गलाउँदी बेसरी त्यो नङ्ग्राले चिथरेको श्रीमतीले श्रीमतीले चिथरेको भनेर भन्ने कुरा थिए। बेलुकी चाहिँ गला समाएर कहाँ चाहिँ छोरो मारिदिन्छ भन्ने भयो। कानको भागमा पछाडिको भागमा जताततै यो 10-12 ठाउँ कि त्यो छ्याक छ्याक पारेको गलामा बेसरी यता चिथरेको त्यो खालको चाहिँ दृश्य मैले पनि देखेको दाम त त्यति बेला देखिएको थियो। सम्बन्धित जुन अहिले हिरासतमा छ त्यो नै संलग्न छ, एक्लै हो वा अरू पनि हो। दर्शकबिन नमस्कार, यति बेला हामी कपिलवस्तु जिल्लाको बुद्धभूमि नगरपालिका वडा नम्बर 2 छौँ। गत 13 गते एउटा अप्रिय घटना घटेको थियो जहाँ एकजना बुहारीले ससुराको हत्या गरेको आरोप पनि लागेको छ र त्यही आशंकामा प्रहरीले बुहारी लक्ष्मी पौडेललाई पक्राउ पनि गरेको छ। मृत्यु हुनेमा चाहिँ 57 वर्षीय धनराज पौडेल हुनुहुन्थ्यो। त्यही विषयमा वार्ड नम्बर 2 अध्यक्ष हाम्रो साथमा कुराकानी गर्नको लागि हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। सर स्वागत छ। हजुर धन्यवाद। हजुर हजुरको शुभ नाम सर? मेरो भेषराज शर्मा खनाल, यो वडा नम्बर 2 वडा अध्यक्ष पनि। हजुर हजुर। तपाईँको पनि अलिकति पहिला झगडा मिलाउनमा हात थियो भन्ने कुरा पनि आएको थियो हिजो वडाध्यक्षको समावेशमा, हामीले घर झगडा मिलाएका थियौँ भन्ने कुरा पनि थियो सर। तपाईँले झगडा मिलाएको केही समयपछि घटना घटेछ? हजुर यो ठिक हो। यो दसैँको लगतै यहाँ केही घरायसी विवाद, अस्ट्रेलिया हो कि कहाँ जान्छु भनेर यहाँबाट भिसा लाउनको निमित्त भनेर पैसा लिएर गएको, आखिर त्यो घर परिवारको उहाँकै श्रीमानले त्यो बुझ्दै जाँदाखेरि पैसा लगाएको त 8-9 महिना अगाडि हो भन्ने खालको कुरा भए, आजसम्म त्यो पैसा भिसा अहिलेसम्म त कि आउनुपर्ने, भिसा पनि नआएको भएपछि अनि खोजी कार्य गर्दै जाँदा जहाँ त्यो भिसा लगाउनु पर्ने हो त्यो ठाउँमा पनि पैसा जम्मा नगरेको पाइयो भन्ने खालको कुरा उहाँले गर्नुहुन्थ्यो सामान्यमै त्यहीँ उहाँ पनि। त्यति बेला तपाईँले मिलाउँदाखेरिको झगडा ससुरा बुहारी सासु बुहारी अथवा श्रीमान श्रीमती कसको थियो? त्यहाँ त अब वास्तवमा इस्यु त पैसा यहाँबाट पठाउनु भएको, त्यो पैसा अथवा कहाँ खर्च भयो कि भएन कि कहाँ छ भनेर खोजी कार्य त अब घरको जसले पहिला जसले पैसा दियो उहाँले गर्नुहुने नै हुनुभयो। त्यो पैसा फेरि पहिला पहिला भिसा लाउन म दिएको छु भन्ने खालको कुरा भए, पछि खोज्दै जाँदाखेरि खोज्दै भन्नाले खोज्न त उहाँको श्रीमानले जो खोज्नु भयो होइन, खोजिसकेपछि जुन ठाउँमा लगाउनु भनेको त्यो ठाउँमा पैसा लगानी भार हुन्छ, नभइसकेपछि फेरि मैले जापानको लागि अन्यत्र ट्राई गरेको छु भन्ने खालको कुराहरू त्यहाँ भन्थिन् तिनले है। त्यति बेलाको झगडा के विषयमा टुङ्गियो र कस्तो खालको सहमति भयो अनि त्यसपछि पछि गएर उरी यो विवाद अब ठिक छ आर्थिक रूपमा अब त्यो कमाएर कमाएको पैसा हो, भोलि त्यो अहिले चाहिँ भयो भने कमाइन्छ, दुवैजना मिलेर चाहिँ ऊ गर्नुपर्छ। अब यहाँ बुढाबुढीले पनि सबै खालको कुराहरू उहाँको गतिविधिहरू बुहारीका पनि बेहोर्ने कुरा त भएको थिएन, त्यो प्रेम विवाह भएको हो, प्रेम विवाहमा यहाँबाट बुवा आमाले पनि स्वीकार गरेर उनीहरूको प्रेमलाई स्वीकार गरेर यहीँबाट चाहिँ जन्ती चाहिँ बरियात पठाएर उएर धनगढी गएर बिहा गरेर आउनुभएको हो। त्यो हामी बिहामा पनि पछि त्यो पहिला त दुईजनाकै विवाद भारै छ। अघिल्लो दिन बेलुका अघिल्लो दिन बेलुका हुँदाखेरि उहाँको त्यो जुन शङ्कर जुन ती अहिले हिरासतमा छन् नि तिनको श्रीमान शङ्कर पो यहाँ गलाउँदी बेसरी त्यो नङ्ग्राले चिथरेको श्रीमतीले श्रीमतीले चिथरेको भनेर भन्ने कुरा थिए। बेलुकी चाहिँ गला समाएर कहाँ चाहिँ छोरो मारिदिन्छ भन्ने भयो, त्यसो भएको हुनाले यसलाई चाहिँ कसरी चाहिँ समाधान गर्ने हो भन्ने खालको कुराहरूले बोलाउनु भएको थियो यहाँ। त्योभित्र त्यो पनि कुरा आयो, त्यसपछि आर्थिकको कुरा पनि आयो, सुनको कुरा पनि आयो। त्यहाँ सुन भनेको उहाँको छोरीको सुन के कुन कुन हो, अब सुन लिएर पनि गएकी रहेछन् तिनले, त्यो सुन पनि फिर्ता भएको रहन्छ। आखिरी जड भनेको बेलुकी त्यो छोरासँग त्यो छोरालाई आक्रमण गरेको हुँदा र त्यो गलामा बेसरी यता चिथरेको त्यो खालको चाहिँ दृश्य मैले पनि देखेको दाम त त्यति बेला देखिएको थियो। त्यो खालको अवस्था देखिसकेपछि कतै चाहिँ उयो गर्ने होइन कि यसलाई मिलाउनु पऱ्यो भन्ने खालले बोलाउनु भएको रहेछ। त्यो सन्दर्भमा पैसाको पनि आयो, सुनको पनि आयो त्यहाँ, तर जडी अब छोरालाई आक्रमण गरेको भन्ने खालको कोठाभित्रै आफ्नै कोठाभित्र जस्तो त्यो बेला तपाईँहरू बस्नुभयो यहाँ अरू पनि बस्नुभयो होला होइन, हजुर भद्रबलादिमी व्यक्तित्वहरू बस्नुभयो होला, बुझ्ने व्यक्तिहरू बस्नुभयो होला, पक्कै पनि बुद्धिजीवीहरू बस्नुभयो होला, मिलाउनु भयो,
अहिले आएर घटना घट्यो जो त्यही झगडा गर्ने बुहारीले ससुराको हत्या गरेको आरोपमा पक्राउ पनि पर्नु भएको छ सत्य तथ्य त बाहिर आउन बाँकी छ पक्कै प्रमाणित होला यदि हत्या गरेको भए त्यही झगडाले ठुलो रूप लिएको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई त्यो झगडाले मात्रै त नहोला कि अब अरू पनि अब हुनसक्छ आन्तरिक कुराहरू त्यसपछि यहाँ अब त्यो खालको कुराहरूमा अब मैले जो उहाँलाई सोधेँ शङ्करले यो डिसिजन शङ्करले गर्नुपर्ने हुन्छ भनेपछि अब काठमाडौँतिर होइन यहीँ घरैमा बस्नुपर्छ भन्ने मेरो भनाइ हो भन्ने शङ्करले त्यो खालको कुराहरू गर्नुभयो त्यति बेला ठिक छ अब त्यो खालको कुराहरू उनले होइन म काठमाडौँ जानुपर्छ भन्ने खालको कुराहरू गर्थिन् पछि त्यतिले पनि आमाले यो यो खालको यो अघिल्लोतिरको त्यो गतिविधिले त्यति सन्तुष्टित हुनुभएको थिएन है अनि अब तपाईँ हामीले के गर्ने हो तपाईँले र मैले त के गर्ने कुरा पनि छैन होइन यो मेरो जीवन यो परिवारसँग लामो जीवन बित्छ कि बित्दैन होइन बिताउनको निमित्त भूमिका खेल्ने कुराहरू सबै शङ्करले गर्नुपर्छ त्यो खालको डिसिजन शङ्करले गर्नुपर्छ भन्दा मैले त्यही भनेको हो तपाईँ अब वडा अध्यक्ष पनि हुनुहुन्छ यो दुई नम्बरको तपाईँ यहाँको जिम्मेवारी व्यक्तित्व पनि हुन्छ जिम्मेवारी पदमा पनि हुनुहुन्छ हजुर तपाईँको वडाभित्र घटेको घटनाको जानकारी पक्कै पनि लिनुहुन्छ होला तपाईँले चाहिँ के बुझ्नु भएको छ उहाँले नै हत्या गर्नुभयो अथवा अरू कसैको मिलिमतमा भयो केही आशंका गर्नुभएको छ वास्तवमा मलाई पनि के लाग्छ भन्नुहुन्छ भने सम्बन्धित जुन अहिले हिरासतमा छ त्यो नै संलग्न छ एक्लै हो वा अरू पनि हो भन्ने मलाई पनि त्यस्तो लाग्छ है उसका कुराहरू त्यति बेला म बढ्दाखेरि उसका कुरा बोलीचाली अनि सबै कुराहरू वास्तवमा ऊ मान्छे जहड मान्छे भएको जस्तो देख्दा शरीरले पातलो कमजोरी देखिए पनि तर चाहिँ बुद्धिमत्ताको खालको खेल खेल्ने खालको मान्छे भयो जस्तो त्यस्तो लाग्छ तर अर्को कुरा मलाई यो घटनाको जरुरी वास्तवमा त्यसपछि कता कता यो सम्पर्कविहीन उसको श्रीमानसँग सम्पर्कविहीन भएको सम्पर्क नगरिकन उनी विदेश गएको भन्ने खालको कुराहरू सुन्नमा आयो त विदेश गएका पनि रहेछन् अनि त्यसपछि त्यो खोलेर हेर्दा त्यो दर्दनाक थियो अब हातमा पनि तिन चार ठाउँ अब त्यो काटेको अनि गएर ओरेर यो कानको भागमा पछाडिको भागमा जताततै यो दस बाह्र ठाउँ कि त्यो छ्याक छ्याक पारेको खुकुरीले खुकुरीले दाउले होइन खुकुरी नभएर त लामो धाक भएको हतियार होइन जस्तो ऊ छ यहाँ भनाइ त त्यो दाउ भेटिएको भन्ने त्यो रहेछ त्यो दाउले त्यसरी हानेको अवस्था देखियो त्यो देखियो अब त्यसपछि त्यो हेर्ने लायक थिएन तपाईँ सम्बन्धित पक्ष पनि हुनुहुन्छ प्रहरी प्रशासनमा पनि जानुभयो होला तपाईँको तर्फबाट के भूमिका रह्यो त्यहाँ अब प्रहरी प्रशासनमा गएँ गइसकेपछि प्रहरी प्रशासनमा गएर पनि त्यो बुझ्ने काम गरियो बुझ्ने काम गर्दाखेरि अनि ठिक छ यो अनुसन्धानमा अहिले त्यो उसलाई साथी तत्काल त्यति बेलै त्यहाँको माहौल त्यहाँको आवाजले अब यही हुनुपर्छ अब घटना यसरी घटाएको भन्ने यहाँको आवाज त्यति बेलै त्यो आवाजको लाई उसले महसुस गर्दै प्रशासनले महसुस गर्दै उसलाई हिरासतमा त्यति बेलै सँगै लिएर गएको रहेछ अनि त्यसपछि उसले अनुसन्धानको क्रममा गरिरहेको र अदालतमा लगेर एउटा म्याद थमाएर ल्याएको कुरा पनि उहाँ इन्सपेक्टर साहबले कुराहरू गर्नुभयो यति धेरै प्रमाण यहीँ भेटिएको छ बुहारी घरमा हुँदा हुँदै हत्या भयो ढोकाको बाहिर ताला लागेको थियो बुहारी घरमै हुनु एक दिन अगाडि आउनु आउनुको अघिल्लो दिन होटेलमा बस्नु नाम परिवर्तन गरेर त्यहाँ बस्नु र त्यहाँ पनि कोही व्यक्ति थियो भन्ने कुरा पनि सुनिएको छ लगभग लगभग प्रमाण त छ हजुर हजुर स्थानीय गुनासो प्रहरीले टाइममा निष्कर्ष निकाल्न सकेन अन्तिम निर्णय लिन सकेन भन्ने आरोप पनि छ तपाईँलाई पनि यस्ता गुनासा आउने गर्छन् होला नि त त्यो खालको कुराहरू हिजो पनि अस्ति त अब यहीँ प्रहरी प्रशासनबाट यहीँ आएर बयान लिएको हुनाले अब घर परिवारले पनि बयान लिँदैछ भन्ने खालको कुराहरू गर्नुभयो होला अब नि वास्तवमा प्रहरी प्रशासनको यस्ता घटनाहरूलाई
अदालतबाट म्याद थमाएर र भरसक्ति प्रमाणहरू कतिसम्म जुटाउन सकिन्छ धेरैभन्दा धेरै प्रमाण जुटाउने खालको कोसिस गरेको छ कि जस्तो मैले मलाई लागेको होइन त्यो खालको चाहिँ छ यति मात्रै त्यहाँ भएका हतियार भयो अब ती प्रमाणहरू त होटलमा बसेको पनि रहेछ मैले पनि त्यहाँ होटल व्यवसायीलाई गएर सोधेँ पहिला आएर त आफू मात्रै आएको रहेछ बच्चा अर्का ल्याएछ केही समयपछि भन्नाले दुई चार घन्टापछि बच्चा एकजना मान्छेले ल्यायो अनि गएर बच्चा र झोला दियो भन्ने खालका कुराहरू त्यसपछि ऊ दिइसकेपछि ऊ भित्र नबसिकन बाहिर गयो भन्ने खालको कुरा होटल होटल साउजीले पनि भन्नुभयो त्यो खालको कुराहरू त्यो मैले पनि त्यहाँ अब बुझ्ने काम त गरेँ अब प्रशासन हो प्रशासनले पनि सबै कुराहरू बुझे पनि होला अनि उसले अब कहाँ आयो कति बेला आयो कहाँ कति बेला गयो भन्ने खालका कुराहरू अब प्रत्येकसँग धेरै जसोसँग सम्बन्धित सरकारवालासँग उसले पनि लिखित रूपमा पनि लिने होला त्यो खालको हिसाबले पनि उसले ढिलाइ भयो होला आज प्रमाण पुर्याएर भारतीय अदालतमा नबुझाएका उदाहरणहरू पनि छन् त्यसो भएर अब उसले अझै पनि खोज्दै होला लिखित रूपमा जाँदा र उतापट्टि म्याद थपाउने क्रमलाई अब पहिला त अब यो आक्रोशले त्यो अगाडि बढ्न पनि पाएन होला तपाईँ सम्बन्धित व्यक्ति हुनुहुन्छ यही विषयमा रहेर थोरै कुराकानी सुन्न चाहेँ यो त परिवारले सुन्नुभयो भने अलिकति नराम्रो पनि होला त्यसरी कन्ट्याक्टविहीन हुनु सम्पर्कमा नरहनु त अलिकति कमजोरी देखिन्छ नि होइन यताबाट पनि अब त्यो त कमजोरी त हो नै है अब त्यो जाने बेलासम्म अब त्यो थियो होला अब हामीले त सबै खालका कुराहरू त अब हामीले अब परिवारमा अब दुईजनाकोमा त्यस्तो खालको कुरा त हामीले सबै खोजिनी गर्ने कुरा भएन अहिले आएर घटना भइसकेपछि कहाँनिर कमजोरी हो छ कि भन्ने कुराहरू त खोज्दै जाँदा भेटिने कुरा हो अनि पछि दुबई पुगिसकेपछि पनि यहाँ अहिले मात्र सुन्नमा आएछ सम्पर्क उहाँ विदेश गइसकेपछि पनि सम्पर्क भएको भन्ने खालको कुराहरू यहाँ सुन्नमा आएको छ आफै भन्थिन अरे है उहाँको साइला ससुरा भनौँ न मृतकको दाजुले उहाँसँग सम्पर्क भयो विदेश पुगेपछि पनि सम्पर्क भयो भन्ने खालको कुराहरू मैसँग कुरा भए भन्ने खालको कुरा गर्नुभएको थियो सम्पर्क भयो होला जाने मौकामा अब त्यही त होला अब उनले भो नजानुस् भन्ने अब आफू श्रीमानले जाने अब एसीमा विवाद भएर रोक्न सक्छ भनेर पनि होला अब परिवारलाई त्यो सम्पर्कै विहीन भएर जाँदा त अब कसको लागि हो र जाने त आफ्नो एकल जीवनको लागि त होइन होला विदेश गएको त यो परिवारलाई कसरी राम्रोसँग चाहिँ आर्थिक रूपले निर्वाह गर्न सकिन्छ भन्ने खालले नै जानुभयो होला तपाईँ सम्बन्धित व्यक्ति त हुनुहुन्छ तपाईँले पक्कै पनि आफ्नो तर्फबाट खेल्नुपर्ने भूमिका राम्रोसँग खेल्नुहुनेछ भन्ने आशा राखेका छौँ हामी सम्पूर्ण मिडियाको तर्फबाट र तपाईँलाई हेर्नुहुने दर्शकले पनि आशा राख्नुभएको छ होला सम्बन्धित पक्षसँग तपाईँ जटिल रूपमा बस्नुहुनेछ र एकदम ध्यान दिएर कुरा गर्नुहुनेछ भन्ने आशा बोकेका छौँ केही समयपछि प्रहरी प्रशासनसँग पनि थोरै कुराकानी लिने प्रयास गर्नेछौँ त्यसमा पनि तपाईँको साथ मिल्नेछ हामीलाई भन्ने आशा पनि व्यक्त गरेका छौँ अन्त्यमा यदि दोषी भएपछि कस्तो किसिमको कारवाहीको माग गर्नुहुन्छ तपाईँ सम्बन्धित व्यक्ति त हुनुहुन्छ कानुनभन्दा बाहिर त जान नमिल्ला तपाईँ कानुनी रूपमा कारवाहीको माग गर्नुहुन्छ होला र समग्र रूपमा के भन्नुहुन्छ तपाईँलाई हेरेर बस्नुहुने दर्शकलाई यस विषयमा त अब जनताले जे भन्नु त्यही त हुन सक्ने कुरा पनि भएन होइन जनताको भने त आजीवन भन्छन् होइन यहाँ अब त्यो त्यस्तो खालको दर्दनाक घटनाद्वारा मान्छेलाई चाहिँ अब चाहिँ मारिन्छ भने हतियार प्रयोग गरेर मारिन्छ भने अब मान्छेले त आजीवन त भन्ने भयो तर त्यो कानुनभन्दा बाहिर जान त कोही पनि सकिन्न वास्तवमा यो त्यही हो वा यथार्थ जुन दोषी हो दोषीलाई अब राम्रोसँग चाहिँ पत्ता लगाएर गरेर परिबन्धकै नपरिकन होइन दोषी कुनै पनि एक हो वा दुई तिन अब कति हो त्यो सबैलाई पत्तो लगाएर त्यसका कानुनी आधारहरू तयार गरेर जुन कानुनको दायरामा ल्याएर गरेर अब ऐन कानुन नियमले जति सजाय दिनुपर्ने हो त्यो सजाय दिनुपर्छ भन्ने खालको चाहिँ मान्यतामा म छु हस् धन्यवाद तपाईँलाई हस् धन्यवाद